नेपालका कुनै पनि क्षेत्रका घटनाक्रममा कहीं न कहीं भारत जोडिँदै आएको छ। प्रत्यक्ष होस् वा परोक्ष, प्रमाण होस् या नहोस्, केही भएन भने पनि भारतलाई जोडिदिने गरिएको छ। जति जति बेला नेपालमा नागरिकताको मुद्दा उठ्छ त्यति बेला पनि भारत स्वतः जोडिन्छ अनि विषय विवादित बन्छ। भारतीय नागरिकलाई नागरिकता वितरण गर्न लागिएको भन्दै चर्चा हुन्छ। अहिले पनि सरकारले नागरिकता सम्बन्धी अध्यादेश ल्याएको छ। सँगै विगतमा जस्तै गरी विवाद पनि सुरु भएको छ। पटक पटक मन्त्री भइसकेका भीम रावलले नै सोमबार साँझ मात्रै वीरगञ्जमा नागरिकता लिनेको भिड लागेको र त्यसमा भारतबाट आउनेको संख्या ठूलो रहेको समाचार आयो भन्दै ट्विटरमा लेखे। रावलले मंगलबार बिहान आफ्नो उक्त विवादास्पद ट्विट फेरि हटाएका छन्। विदेशी, खास गरी भारतीयलाई नागरिकता दिन लागियो भन्दै धेरैले आलोचना गरिरहेका छन्। यद्यपि जारी भएको अध्यादेशमा विदेशीलाई नागरिकता दिने व्यवस्था छैन भनेर सरकारी अधिकारीहरूले बताइरहेका छन्। नयाँ संविधानले व्यवस्था गरे पनि कानून नबन्दा लाखौंले नागरिकता पाएका थिएनन्। अध्यादेशले त्यसैलाई सम्बोधन गरेको छ। यसपटक प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई टिकाउन नागरिकता सम्बन्धी अध्यादेश ल्याएको भनी एउटा कोणबाट विरोध भएको हो भने अर्कोतर्फ ओलीसँगै एमाले नै यसअघि जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता प्रदान गर्ने विषयमा अनुदार देखिएकाले पनि अहिलेको ओलीको कदमलाई शंकाको दृष्टिले हेरेका हुन्। तर भारतको नाम किन जोडिन्छ प्रत्येक पटक? फिजी नामको देशमा भारतको दबावमा भारतीय मूलका नागरिकलाई नागरिकता दिने निर्णय गरियो। सन् 1987 देखि सन् 1990 सम्म फिजी राष्ट्र संविधान विहीन अवस्थामा रह्यो। यो संवैधानिक संकटको फाइदा उठाएर भारतले उक्त समय फिजीमा रहेका सबै भारत मूलका नागरिकलाई नागरिकता दिनुपर्ने दबाव दिएको थियो। फिजीमा जन्मेका जुनसुकै भारतीय नागरिकले नागरिकता पाउन सक्ने व्यवस्था संविधानमै गरियो। सन् 1981 मा 588 को संख्यामा रहेका भारतीयहरू सन् 1996 सम्म आइपुग्दा 3,39,000 पुगे। नक्कली नागरिकताको आडमा भारतीय नागरिक महेन्द्र चौधरी चुनावी मैदानमा उत्रिए र 71 सीट रहेको फिजीको संसदीय चुनावमा 37 सीट ल्याए। त्यसरी भारतीय नागरिक महेन्द्र चौधरी फिजीको प्रधानमन्त्री पदमा विजयी भए। त्यसरी नै नेपालमा पनि भारतले भारतीय नागरिकलाई नागरिकता दिलाउन दबाव दिएको भन्दै हरेक पटक नागरिकताको मुद्दा उठ्दा भारतको नाम जोडिन्छ। नेपाललाई फिजीकरण गर्न खोजियो भनिन्छ। 62-63 को जनआन्दोलनपछि पनि नेपालमा नागरिकताको सवाल उठ्यो। पहिलो संविधान सभा भन्दा अघि गाउँ गाउँमा टोली खटाएर नागरिकता वितरण गरियो। त्यतिबेला 47 सालपछि नेपालमा 15 वर्ष निरन्तर बसेको प्रमाण र 3 जना नेपाली नागरिकको सिफारिस पेश गर्दा नागरिकता पाउने सहज व्यवस्था थियो। त्यतिबेला विरोधीहरूले 40 लाख भारतीयले नागरिकता पाएको भन्दै विरोध गरे भने मधेसवादी दलले 10औं लाखले नागरिकता पाएको बताए। तर तथ्यगत रूपमा उक्त समय जन्मसिद्धका आधारमा नागरिकता पाउनेको संख्या 1,70,000 मात्र हो। उनीहरूले 15 वर्ष नेपालमै बसेको प्रमाण र 3 नेपाली नागरिकको सिफारिस जुटाएर जन्मसिद्ध नागरिकता लिएका हुन्। त्यतिबेलादेखि अहिलेसम्म 1,90,726 ले जन्मसिद्धका आधारमा नागरिकता पाएका छन्। हो, तीनै नागरिकका सन्तानलाई वंशजको नागरिकता दिने संवैधानिक व्यवस्था बमोजिम अहिले अध्यादेश जारी गरिएको छ। 62-63 मा गाउँ गाउँमा टोली खटाउँदा पहाड़का 13 लाख र तराईका 12 लाखले वंशजका आधारमा पनि नागरिकता पाएका थिए। तर नेपालमै वर्षौंदेखि बसेका र जन्मसिद्धको नागरिकता पाएका तर उनीहरूका सन्तान भने नागरिकता विहीन बन्नुपर्ने अवस्थालाई अध्यादेशले अहिले अन्त्य गरेको हो। जन्मसिद्ध नागरिकका सन्तानलाई बाबुआमा दुवैको नागरिकता देखाए वंशजको नागरिकता दिने भनिएको छ। तर अहिले नेपाललाई फिजीकरण गर्न खोजिएको भन्दै विरोध भइरहेको छ। संविधानले नै प्रत्याभूत गरेको व्यवस्था कार्यान्वयनको लागि अध्यादेश आएको उल्लेख गर्दै सरकारले अनर्गल प्रचार नगर्न आग्रह गरेको छ। जन्मका आधारमा यसअघि नेपाली नागरिकता पाएका व्यक्तिका सन्तानले वंशजको नागरिकता लिन आमा बाबु दुवैको नागरिकताको प्रमाणपत्र देखाउनुपर्ने व्यवस्था अध्यादेशमा गरिएको छ। त्यसैले अध्यादेशको यो व्यवस्थाले विदेशीका सन्तानलाई नागरिकता दिने होइन। यस्तै यो अध्यादेशको व्यवस्था बमोजिम बाबुको ठेगान नभएका नेपाली महिलाबाट जन्मेका सन्तानलाई पनि वंशजको नागरिकता दिँदा अनागरिक जीवन बिताइरहेकाहरूमाथि पनि न्याय मिल्नेछ। बच्चा जन्मियो तर बुबाको पहिचान हुन सकेन भने वंशजको आधारमा नागरिकता दिइनेछ। तर पछि बाबु विदेशी ठहर भएमा भने उसको नागरिकता वंशजबाट रूपान्तरण भएर अंगीकृत ठहर हुनेछ। महामारीमा प्रशासन कार्यालयबाट नागरिकता बाँड्दा भीडभाड हुन सक्ने प्रति ख्याल गरेर छिटो छरितो रूपमा नागरिकता वितरण गर्ने सरकारको तयारी छ। राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको अध्यादेश 2078 जारी गरेकी हुन्।